Hello and namaste to all. It's me, Shakti Gauchan. Aaj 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 start with video game in the of my series. Aaj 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 Sushan Bhari, but international player. Basically, my team left hand spinner on the other. But aaj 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 spin ball in the home and batting for the other one. So, aaj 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 प्रायजस्तो अपोनेन्ट टिमले पनि जब कुनै 8, 9, 10, 11 ब्याट्सम्यान आउँछ भने चाहिँ यदि कुनै भनौँ न त्यसले पार्टनरसिप गर्छ भने कुनै पनि ब्याट्सम्यानसँग जब स्ट्राइक बराबर आउँछ भने उसको फर्स्ट इम्प्रेसन नै त्यही हुन्छ उनीहरूलाई कसरी यसको माइन्ड आयो भने आई थिङ्क चाहिँ मेन चाहिँ सर्ट बल चाहिँ एकदमै एउटा बेस्ट अप्सन हुन्छ तर एउटा स्टार्टिङमा उसले चाहिँ सर्ट बलले चाहिँ स्टार्ट गर्छ लोवर अर्डरको ब्याट्सम्यानलाई त्यो पार्टनरसिप गर्नलाई इभन मैले पनि फिल गरेको छु जब पछि आएर चाहिँ मैले लोवर अर्डरमा ब्याटिङ गरेँ जब मैले चाहिँ पार्टनरसिप गर्दाखेरि इभन शरद हुन्छ पारस हुन्छ इभन ज्ञानेन्द्र हुन्छ र कोही पनि रेगुलर ब्याट्सम्यानसँग हामीले 25-30 मिनट पार्टनरसिप गर्छ भने हामीले त्यतिखेर चाहिँ जब पनि स्ट्राइक बलर आउँछ आई थिङ्क मैले फिल गरेको मलाई पनि प्रायः जस्तो मैले सर्ट बलले नै सरप्राइजहरू थियो र सर्ट बल परेपछि ब्याट्सम्यानको दिमागमा के हुन्छ भनेपछि अब त्यो सर्ट बल नै दिमागमा हुन्छ अगाडि खेल्ने कि पछाडि खेल्ने भनेर त्यो एउटा हल्का एउटा फेड चाहिँ दिमागमा हुन्छ त्यसले गर्दा चाहिँ त्यो कुराले चाहिँ यदि ह्यान्डल गर्न सक्यो भने म त अगाडि ब्याट्सम्यान पनि थियो होइन त्यसले गर्दा चाहिँ मैले सर्ट बललाई कसरी खेल्ने कसरी मिट गर्ने त्यो चाहिँ आइडिया थियो तर जुन अहिलेको भनौँ न लोवर अर्डरको ब्याट्सम्यानलाई हुन्छ नेपालीबाट जसले पनि खेल्नु भएको छ आई थिङ्क सर्ट बलले धेरै नै गाह्रो हुन्छ त्यसले गर्दा चाहिँ सुशान्त आई थिङ्क 9, 10, 11 ब्याटिङ गर्छ र मैले आफैले एनालाइज गर्दाखेरि आई थिङ्क यो ड्रिल चाहिँ एकदमै इम्पोर्टेन्ट छ र हामीले आज त्यही ड्रिललाई चाहिँ ध्यानमा राख्ने सो फ्युचरमा यो सिचुएसन आयो भने कसरी उसले चाहिँ ह्यान्डल गर्ने आई थिङ्क त्यो मेन फोकस गरेर हामीले आज यो ड्रिल गरिरहेको छु र यो ड्रिल चाहिँ जब बेसिकली सबैले को लागि नै इम्पोर्टेन्ट छ र हामीले चाहिँ यसको तिनवटा स्टेज छ हामीले स्कुल चाहिँ हामीले टेनिस बलको अन्डर आर्म ड्रिल गर्दैछौँ र दोस्रो ड्रिल हामीले चाहिँ क्याचिङ ब्याटले लेदर बल र सिन्थेटिक बलहरू हुन्छ त्यसमा प्लास्टिक बलहरू पनि हुन्छ त्यसले चाहिँ हामीले चाहिँ भनौँ न 130+ स्पिडले हामीले चाहिँ सर्ट बलको ट्रेनिङ गर्दैछु त्यसले कसरी लिएको त्यसपछि लास्टमा आएर हामीले चाहिँ साईरामले चाहिँ त्यसको चाहिँ कस्तो रिजल्ट आएर छ कस्तो उसले खेल छ उसले कसरी चाहिँ इम्प्रुभ गर्नुपर्छ भनेर चाहिँ एउटा बलिङ साईराम बलिङले चाहिँ हामीले चाहिँ खेलिसकेको छ र अब हामीले चाहिँ फर्स्ट सेगमेन्टलाई रेडी गरिसकेको छु यो सुरुमा चाहिँ टेनिस बलले चाहिँ एउटा वार्म अप ड्रिल हो यो होइन वार्म अप ड्रिलले चाहिँ राम्रो पनि हुन्छ अहिले जो लकडाउनको स्थितिमा छ जुनियर बच्चाहरूले चाहिँ घरमा आफ्नो यदि ठुलो प्लेयर हुन्छ जहाँ चाहिँ अलिक टुट्ने टुट्ने सामानहरू छैन र बरन्डा हुने ठाउँमा चाहिँ त्यहाँ चाहिँ आफूले चाहिँ यो ड्रिल चाहिँ गर्न सक्छ र यो ड्रिल गरेको चाहिँ आई थिङ्क जुनियर बच्चाहरू चाहिँ एकदमै इफेक्टिभ हुनेछ फ्युचरमा सर्ट बलले लिड गर्ने र डिफेन्स गर्ने Thank you.
देखिए 11 ओवर चाहे लोअर ऑर्डर को चाहे टॉप ऑर्डर को बेस्ट में होती है र ग्रुपले चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हामीले चाहिँ लगभग हामीले चाहिँ अलिकति 300 बल पनि हामीले गर्न सक्यो भने मलाई लाग्छ कि एक महिनाभित्र हामीले भनौँ न हामीले 9000 बल 9000 बल हामीले खेल्न सक्यौँ मैले कोचले भनेको अनुसार चाहिँ आई थिङ्क 10000 रेपुटेसन चाहिँ आई थिङ्क त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ कुनै पनि इन्जुरीको लागि 10000 टाइम चाहिँ यदि कुनै पनि हामी चाहे सुट सट हो चाहे फुल सट हो चाहे रेन हो आई थिङ्क त्यो रेपुटेसन गऱ्यो भने चाहिँ बडीले चाहिँ त्यो कुराहरू चाहिँ रियाक्ट गर्छ र त्यो सिचुएसनलाई चाहिँ बडीले नै आफैले चाहिँ रियाक्ट गरेर चाहिँ त्यसले इजिली ह्यान्डल गर्छ त्यसले चाहिँ हामीले सुशानको लागि हामीले चाहिँ केही ड्रिल गर्दा पनि ताकि फ्युचरमा चाहिँ उसलाई सर्ट बल्स राख्नुहोस् मैले यो दिनको थ्रु म्यासेज पनि दिन जान्छु हाम्रो जति पनि इन्टरनेसनल प्लेयर हुनुहुन्छ लोवर अर्डरमा ब्याटिङ गर्नुहुन्छ अनि चाहिँ एकदमै इम्पोर्टेन्ट छ Thank you.
बॉलिंग शॉर्ट बॉलिंग नेट प्रैक्टिस जस्तो हुन्छ त्यसमा हामीले म्याक्सिमम चाहिँ सर्ट बल बेसिङ सरप्राइज गर्ने कोसिस गर्छौँ।